ब्रिटिस साइक्लिङ टिम टिम स्काईको हालत खराब थियो किनकि 1908 देखि 2003 सम्ममा यो टिमले एउटा मात्र गोल्ड मेडल जितेको थियो। तिनीहरूको पर्फर्मेन्स खराब हुँदै गएको थियो। साइक्लिङको एउटा ठुलो रेस टुएर दि फ्रान्समा पनि तिनीहरूको पर्फर्मेन्स सबभन्दा खराब थियो। यसलाई देखेर युएसको एउटा साइकल म्यानुफ्याक्चरिङ कम्पनीले तिनीहरूलाई साइकल प्रोभाइड नगर्ने विचार गर्यो, किनकि यदि अरूहरूले पनि त्यो साइक्लिङ कम्पनीको साइकल युज गर्छ त्यो टिमले भन्ने थाहा पाएको भए त्यो कम्पनीको रेपुटेसन खराब हुन पुग्थ्यो। यो सबै समस्याको कारणले गर्दा ब्रिटिस साइक्लिङ अर्गनाइजेसनले नयाँ कोच ल्यायो। उसको नाम डेभ ब्रासिफल्ड थियो। ऊ अरूभन्दा छुट्टै थियो किनकि ऊ स्ट्रेटेजी युज गरेर काम गर्ने गर्थ्यो, जुन थियो द एग्रिगेसन अफ मार्जिनल गेन। यसको मतलब यदि हाम्रो कामको सानो सानो कामलाई 1% इम्प्रुभ गर्यो भने अन्तिममा सबै जोड्दा रिजल्ट एक्सिलेन्ट मिल्छ। उसले यो प्रिन्सिपललाई आफ्नो वर्कमा पनि एप्लाई गर्यो। उनले साइकलको सिट रिडिजाइन गर्यो अझै कम्फोर्टेबल होस् भने, राइडरको लागि अलग अलग फेब्रिकको ट्राई गर्यो कम्फोर्टेबल र लाइट वेट होस् भने, टायरको राम्रो ग्रिप होस् भने त्यसमा अल्कोहल दल्यो। यति मात्र नभएर उसले हरेक कुरामा 1% इम्प्रुभ गर्दै गयो जुन साइक्लिङसँग रिलेटेड थियो। उसले स्पेसल पिलो र म्याट्रिक्स बनायो जसले गर्दा राइडर क्वालिटी सिप दियोस् भनेर। उसले डक्टरबाट ह्यान्ड वासिङको प्रपर टेक्निक सिक्यो जसले गर्दा राइडरको हेल्थमा इम्प्रुभ आउँछ भने। उसले राइडरको फास्ट मसल रिकभरीको लागि अलग अलग मसाज जेलको बारेमा बुझ्यो, मतलब त्यो कोचले राइडरले युज गर्ने आई ड्रप्सदेखि साइकलमा लाउने चेन अयलसम्मको 1% इम्प्रुभ गर्न कोसिस गर्यो। यसको रिजल्ट उसले बेजिङमा 2008 भएको ओलम्पिकमा पायो जसमा 60% गोल्ड मेडल उसको टिमसँग थियो। अनि नेक्स्ट टाइम लन्डन ओलम्पिकमा 9 ओलम्पिक र 7 वर्ल्ड रेकर्ड बनायो। उसको स्ट्रेटेजी द एग्रिगेसन अफ मार्जिनल गेन यानि कि 1% इम्प्रुभमेन्टले 2007 देखि 2017 10 वर्षमा नै एउटा अर्डिनेरी साइक्लिङ टिमलाई 178 वर्ल्ड च्याम्पियनसिप 66 ओलम्पिक एन्ड प्याराओलम्पिक गोल्ड मेडल अनि 5 टुर डी फ्रान्समा जित्न सक्ने बनाइदियो। हामीले 1% इम्प्रुभमेन्टलाई चाहिँ नोटिस नै गर्न सक्दैनौँ, तर यसले कम्पाउन्ड इफेक्ट जसरी एकदम इफेक्टिभ रिजल्ट दिन्छ। अथरको अनुसार तपाईँले केही पाउनको लागि गोल्सको साटो सिस्टम बनाउनुहोस्, किनकि गोल्स डाइरेक्टली रिजल्टसँग रिलेटेड हुन्छ अनि सिस्टम चाहिँ प्रोसेससँग रिलेटेड हुन्छ जसले गोलसम्म पुर्याउन सक्छ हामीलाई। हेल्दी एन्ड फिट बडी बनाउने एउटा गोल हो अनि हेल्दी फुड खानु अनि एक्सर्साइज गर्नु एउटा सिस्टम हो। इक्जाममा राम्रो रिजल्ट ल्याउनु एउटा गोल हो अनि डेली रिडिङ गरी सब्जेक्टलाई राम्रोसँग बुझ्नु एउटा प्रोसेस हो। गोल्स डाइरेक्सन सेट गर्नको लागि ठिक हुन्छ, तर यदि प्रोसेस गर्न चाहनुहुन्छ भने सिस्टमलाई फलो गर्नुहोस्, किनकि लुजर र विनर दुवैको गोल्स त सेम नै हुने गर्छ। जसले सिस्टमलाई फलो गर्छ अनि कन्टिन्युस मेहनत गरी इम्प्रुभमेन्ट गर्छ त्यो नै गोलसम्म पुग्छ। त्यसैले गोल सेट गरेर कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने नै विनर हुन्छ अनि गोल सेट गरेर केही पनि नगर्ने नै लुजर हुन्छ। जसरी हरेक मेटेरियल सानो सानो एटमबाट बनेको हुन्छ त्यसरी नै रिमार्केबल रिजल्ट एटमिक हेबिटबाट बनेको हुन्छ। त्यसैले रिमार्केबल रिजल्ट पाउनको लागि गोल्समा भन्दा बढी सिस्टममा ध्यान दिनुहोस्। जेनरली हेबिट दुईवटा तरिकालेबाट चेन्ज गर्न सकिन्छ, एउटा आउटकम बेस र अर्को आइडेन्टिटी बेस। धेरैजसो मान्छेले आफ्नो हेबिट आउटकम बेस चेन्ज गर्न चाहन्छन्, तर यसको साटो हामीले आइडेन्टिटी बेस हेबिट चेन्ज गर्ने तरिका फलो गर्नुपर्छ। इक्जाम्पल दिनुपर्दा दुईवटा मान्छे छ जसले सिगरेट छोड्न चाहन्छन्। यदि आउटकम बेस हेबिट चेन्ज गर्ने मान्छेलाई सोध्यो भने अथवा सिगरेट अफर गर्यो भने उसले भन्छ नो थ्याङ्क्स, म स्मोकिङ छोड्ने ट्राई गर्दैछु। तर जुन मान्छेले आइडेन्टिटी बेस हेबिट बिल्ड गर्न खोज्दैछ उसलाई सोध्यो भने उसले भन्छ नो थ्याङ्क्स, आई एम नट ए स्मोकर। यो स्टेटमेन्ट एकदम सानो भए पनि एकदम ठुलो इफेक्ट गर्ने गर्छ। मान्छेले इम्प्रुभमेन्ट त गर्न चाहन्छन् तर आफ्नो आइडेन्टिटी बदल्न भने कमैले मात्र चाहन्छ, त्यसैले उसमा धेरै चेन्ज आउँदैन, किनकि हाम्रो सबै एक्सन हाम्रो सेट अफ बिलिफबाट जेनेरेट हुन्छ। जुन काम तपाईँले पटक पटक चोटि गर्नुहुन्छ त्यही नै तपाईँको आइडेन्टिटी बन्न पुग्छ। तपाईँको हरेक एक्सनले तपाईँ बन्न चाहनुहुने मान्छेलाई भोट गर्छ, किनकि कुनै पनि सिङ्गल कामले तपाईँको आइडेन्टिटी चेन्ज गर्न सकिँदैन, तर त्यसको रिपिटेबिलिटीले पक्कै पनि चेन्ज गर्न सकिन्छ। यदि तपाईँ केही चिज लेख्नुहुन्छ भने तपाईँमा भएको राइटरको आइडेन्टिटीमा प्लस पोइन्ट आउँछ। तपाईँ जुन बेला कन्फिडेन्टली अरूभन्दा राम्रोसँग बोल्न खोज्नुहुन्छ त्यतिखेर तपाईँको पब्लिक स्पिकिङको आइडेन्टिटी बढ्न जान्छ। जब तपाईँ अरूलाई इन्फ्लुएन्स गर्नुहुन्छ तपाईँमा भएको लिडरको आइडेन्टिटी बढ्न जान्छ। त्यसैले तपाईँले डिसाइड गर्नुहोस् कि तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ भने, अनि त्यसमा सानो सानो स्टेप इम्प्रुभ गर्दै जानुहोस्। यदि तपाईँ जेन्टलम्यान बन्न चाहनुहुन्छ भने तपाईँको बोल्ने तरिका, तपाईँले बिहेभ गर्ने तरिका यस्तो हुनुपर्छ जस्तो एउटा जेन्टलम्यानमा हुने गर्छ। हाम्रो हेबिट टोटल 4 स्टेपबाट जेनेरेट हुने गर्छ, क्यू, कार्बिङ, रेस्पोन्स र रिवार्ड।
क्यू यस्तो चिज हो जसले रिवार्डको याद गराइदिन्छ। कार्मिङ यस्तो चिज हो जसले रिवार्ड पाउनलाई बाध्य बनाइदिन्छ। अनि हाम्रो रेस्पोन्सले हामीलाई रिवार्ड दिन हेल्प गर्छ। हामीले रिवार्ड यसकारणले चाहन्छौँ किनकि यसले सेटिस्फेक्सन दिने गर्छ या त नयाँ कुरा सिक्न पाउने बनाइदिन्छ। ह्याबिट एउटा बिहेभियर हो जुन धेरै पटक रिपिट गर्दा आफै बन्ने गर्छ। प्रब्लम्सलाई सजिलो र लेस इफेक्टिभ तरिकाले सल्भ गर्नको लागि हामीले ह्याबिट डेभलप गर्न चाहन्छौँ। कुनै पनि ह्याबिटलाई हामी फोर पार्टमा डिभाइड गर्न सक्छौँ: क्यू, कार्विङ, रेस्पोन्स एन्ड रिवार्ड। अनि यसबाट कुनै पनि चिजमा कमी भयो भने त्यो काम हाम्रो ह्याबिट बन्न पुग्दैन। क्यूलाई हटायो भने ह्याबिट स्ट्यान्ड नै हुँदैन। कार्विङलाई कम गरिदियो भने तपाईँले त्यो काम गर्न मन लाग्दैन। रेस्पोन्सलाई डिफिकल्ट बनायो भने तपाईँले त्यो काम गर्न सक्नुहुन्न। अनि रिवार्डले तपाईँलाई सेटिस्फाई गर्न सकेन भने त्यो काम फेरि तपाईँले गर्न चाहनुहुन्न। यो सबै प्रोसेसको इक्जाम्पल दिएर भन्नुपर्दा, तपाईँ बस्नुभएको छ अनि तपाईँको फोन बज्यो, त्यो क्यू हो। अनि तपाईँ अब म्यासेज पढ्न चाहनुहुन्छ, त्यो कार्विङ हो। अब तपाईँ म्यासेज पढ्नुहुन्छ, त्यो रेस्पोन्स हो। अनि म्यासेज पढेर तपाईँमा भएको फिलिङ रिवार्ड हो। जति धेरै रिवार्डबाट तपाईँले सेटिस्फेक्सन पाउनुहुन्छ त्यति नै धेरै त्यो प्रोसेसलाई रिपिट गर्न चाहनुहुन्छ। यदि तपाईँले ह्याबिट बिल्ड गर्न चाहनुहुन्छ भने क्यूलाई भिजिबल, कार्विङलाई एट्र्याक्टिभ, रेस्पोन्सलाई इजी अनि रिवार्डलाई सेटिस्फाइङ बनाउनुपर्छ। फर इक्जाम्पल, तपाईँले बुक रिडिङ गर्ने ह्याबिट डेभलप गर्नु छ भने तपाईँले आफ्नो क्यू यानि कि बुकलाई भिजिबल गर्नुपर्छ। तपाईँले बुक यस्तो ठाउँमा राख्नुपर्छ जसले गर्दा तपाईँले बुक सजिलैसँग देख्न सक्नुहुन्छ, जस्तै सोफामा, बेडमा, टेबलमा, एसेक्ट्रा, जसले गर्दा तपाईँलाई नोटिस होस् कि तपाईँले बुक पढ्नु छ भनेर। नेक्स्ट स्टेप हो कार्विनलाई एट्र्याक्टिभ बनाउनु। त्यसको लागि तपाईँले बुकमा बुक मार्कहरू युज गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँ लास्ट टाइम कहाँ पुग्नु भएको थियो सजिलै थाहा हुनसक्छ। तपाईँले बुकलाई आफ्नो ह्यान्ड रिजनमै राख्नु भयो भने बेस्ट हुन्छ जसले गर्दा तपाईँले सजिलै बुकलाई तान्न सक्नुहुन्छ अनि जसले गर्दा रेस्पोन्स इजी हुन्छ। बुकलाई यस्तो ठाउँमा नराख्नुहोस् ताकि यसलाई पाउनको लागि कुनै पनि इफोर्ट गर्नु परोस्। नेक्स्ट स्टेपमा रिवार्डलाई सेटिस्फेक्सन गर्नको लागि राइट बुक चुज गर्न सिक्नुहोस्। यदि कुनै पनि ह्याबिट छोड्न चाहनुहुन्छ भने यो प्रोसेसलाई रिभर्स गरिदिनुहोस्। क्यूलाई इनभिजिबल, कार्मिङलाई अनएट्र्याक्टिभ, रेस्पोन्सलाई डिफिकल्ट अनि रिवार्डलाई अनसेटिस्फाइङ बनाइदिनुहोस्। यो सबै मैले एटोमिक ह्याबिट्स भन्ने बुकबाट भनेको। यदि तपाईँले ह्याबिट चेन्ज गर्न खोज्नुभएको छ तर सकिराख्नु भएको छैन भने तपाईँलाई म यो बुक रिकमेन्ड गर्न चाहन्छु। यो भिडियो लामो भएको कारणले गर्दा अर्को भिडियोमा तपाईँले छोड्न खोज्नुभएको ब्याड ह्याबिटलाई कसरी छोड्न सक्नुहुन्छ इक्जाम्पलसहित बताउनेछु। थ्याङ्क्स फर वाचिङ।